नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ नेपालको आन्तरिक राजनीतिको बारेमा। आन्तरिक राजनीतिको बारेमा कुराकानी गरिरहँदाखेरि हामी बाह्य पक्षलाई अहिले भुल्न सक्ने अवस्थामा छँदै छैनौँ। तर यो दुवै कुरालाई जोडिरहँदाखेरि अलिकति ऐतिहासिक पक्षको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। नेपालको राजनीतिक इतिहासको थोरै सन्दर्भ पनि कोट्याउनेछौँ र अहिले नक्साको कारणले नेपाल एउटा ठाउँमा आइपुगेको छ। यो ठाउँमा आइपुगेपछि अब प्रश्न एक मात्रै रहेको छ, नक्सा हाम्रो हातमा रहेको छ। यो नक्सा अनुसारको भूमि कायम गर्नको लागि हामीले चाल्नुपर्ने कदम के हो? जस्तो संशोधनको प्रक्रिया अघि बढिसकेपछि सरकारले एउटा विज्ञहरूको समिति गठन गरेको छ, त्यसले अलिकति हल्का देखियो भनेर टिप्पणीहरू भइरहेको छ। त्यो टिप्पणीहरू भइरहँदाखेरि भारतको प्रतिक्रिया छ कि यसले वार्तालाई पर सारिदियो, वार्ताको उल्लङ्घन गर्यो नेपालले भनेर उसको आधिकारिक वक्तव्य त्यस किसिमको आइरहेको छ। यो सन्दर्भमा नेपालले चाल्नुपर्ने कदम के हो? अहिले नेपालका राजनीतिक दलहरू सबै एउटै मुख भएका छन्, एउटै रथमा चढेका छन् भनेर जसरी भनिएको छ, वास्तवमा भूमि फिर्ता लिने सवालमा पनि यिनीहरू एक हुन्छन्? यो सवालको जवाफ आज हामी खोज्नेछौँ। आज हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ प्राध्यापक डाक्टर सुरेन्द्र केसी। डाक्टर साहब, यहाँलाई स्वागत छ। ल, हस्, धन्यवाद। डाक्टर साहब, तपाईँ त इतिहासको प्रोफेसर, अब इतिहासको बारेमा धेरै ठुलो ज्ञान छ तपाईँलाई। यो जुन हाम्रो भूमि गुमेको भनेर कसैले भनिरहेका छन्, कसैले गुमेको कहाँ हुन्छ, हाम्रै हो, त्यो विवादास्पद थियो भनिरहेका छन्। एक थरी मानिस भन्छन् कहाँ विवादास्पद हो, त्यो हाम्रै भूमि हो बाबा, विवादास्पद पनि नभनौँ भनिरहेका छन्। तर तथ्य त यो पनि हो कि त्यहाँ भारतीय सेना कालापानीमा छ। यो तथ्य पनि त हो नि त डाक्टर साहब। तपाईँ त्यसलाई एक्ज्याक्ट के शब्द भन्न चाहनुहुन्छ? यो गुमेको हो कि विवादास्पद हो कि पूर्ण रूपमा हाम्रो हो कि के हो? चाहिँ यो विषय त त्यही हो, तर मेरो तर्फबाट चाहिँ यसको लागि एप्रोप्रिएट शब्द भनेको चाहिँ अतिक्रमित भूमि हो। अतिक्रमित, भारतले अतिक्रमण गरेको अतिक्रमित भूमि हो। अब त्यो अतिक्रमित भूमि अब चाहिँ विवादास्पद बन्यो? होइन, अतिक्रमित, विवादास्पद अतिक्रमित। अतिक्रमित इट इज अलरेडी आइडेन्टिफाइड कि इट इज ए इन्क्रोज्ड ल्यान्ड बाई द इन्डिया। त्यो पूर्ण रूपमा हाम्रो स्वामित्वको जमिन हो, त्यसमा दुई मत छैन। त्यो 32 सालमा नक्सा जारी गर्दाखेरि चाहिँ किन त्यो चुच्चो चाहिँ काटिएको भन्ने कुराको बारेमा तपाईँलाई केही? त्यो त अब नेपालका सबै कर्मचारीहरू, नेताहरू बिकाउ छन् होइन, अनि उनीहरू बिकाउ भएको हुनाले प्रतिरोध गर्न सकेनन्। पछिल्लो पटक त यो महेन्द्रबहादुर पाण्डेले त परराष्ट्र मन्त्रीको सिटिङ चेयरबाटै यो राजाको पालामा 2 बाको सुनमा बेचिसकेको भनेकै छ त बाबु। प्रधानमन्त्रीले नै लिम्पियाधुरालाई नेपालको नक्सामा मैले कहिले पनि पढेको थिइनँ भनेकै छ। त्यसपछि उनका मुनिका फुचे मन्त्री सन्त्रीको त कुरै गरिरहनु परेन। अस्ति प्रचण्डजीले पनि संशोधन गर्दाखेरि अनि यो राजतन्त्रले गुमाएको भूमि गणतन्त्रले फिर्ता ल्याउँदैछ भने अनि बोल्नु पर्यो त। अब त्यो गुमाइसकेको हो यिनीहरूको यो बोलीले गर्दा। अब गुमाएको हो भने त किन हामीले लडाउनु त? फेरि छिमेकीको विरुद्ध हामी किन उत्तेजित हुने? त्यो अभिव्यक्तिको आशय के हो? त्यो अभिव्यक्तिको आशय हामी चाहिँ क्रान्तिकारीहरू हौँ, देशभक्तहरू हौँ, उनीहरू चाहिँ प्रतिक्रान्तिकारीहरू हुन्, देश विरोधी हुन् भन्ने देखाउनको लागि। भनेको राजतन्त्र चाहिँ एकदम प्रतिगामी थियो, देशघाती थियो, हामी चाहिँ क्रान्तिकारी थियौँ, देशभक्त थियौँ, बस त्यो देखाउनको लागि अब भनेको। तर उनले के बिर्से भने उनले आफै भारतकै संरक्षणमा 10 वर्ष जनयुद्ध गरेका थिए। उनले यो बिर्से। बाबुरामलाई के आरोप लगाउँथे हिजो, त्यो पनि बिर्से। अब राजाहरूले के कारणले चाहिँ वंशविनाश हुनु पर्यो र राजतन्त्र गयो भन्ने पनि बिर्से हो। यही प्रवृत्तिले यो भूमि चाहिँ अतिक्रमित भएको र मैले के शब्द राख्ने गरेको छु विगत समयमा भने भारतको हेपाह र नेपालको सुताहा प्रवृत्तिले गर्दा हाम्रो यो भूमि चाहिँ अतिक्रमित भएको हो। हाम्रो सुताहा, यस, भनेको थाहा पाएर पनि थाहा नपाए जस्तो गरेर। जस्तो तपाईँले अघि नक्साको कुरा गर्नुभयो नि होइन। अब नक्साको कुरा, नक्सामै काम गर्ने एउटा नापीको महाप्रबन्धक हो यस्तै के होले चाहिँ हामीले चाहिँ नक्सा बनाउन लागेको त्यति बेला प्यालेसबाट चाहिँ लिम्पियाधुरालाई नेपालको नक्सामा नहाल्नु भनेको हुनाले हामीले चाहिँ यसलाई लिम्पियाधुरालाई नेपालको नक्सामा नपारेको हो भनिरहेको छ एउटाले। अब विगत समयमा तपाईँलाई पनि सम्झना छ, गिरिजाबाबुले चाहिँ हाम्रो पश्चिमोत्तर सिमाना लिपुलेको हो भनेका थिए। हाम्रो त्रिदेशीय सिमाना लिपुलेको हो भनेको थियो। अब हामीलाई पनि राम्रो थाहा थिएन कहाँ लिम्पियाधुरा छ, कहाँ लिपुलेक छ, कहाँ कालापानी छ,
कहाँ महाकालीको उद्गम छ, कहाँ के छ, हामीलाई पनि राम्रोसँग थाहा थिएन। तपाईँले अघि मलाई इतिहासको प्रोफेसर पनि भन्नुभयो। धेरै वर्षपछि म चाहिँ यो जर्मनीको, युरोपको, रसियाको, लक्जमबर्गको, बेल्जियमको यस्तो क्षेत्रमा भ्रमण गर्न गएँ। मैले त्यति बेलासम्ममा यहाँ चाहिँ 25 वर्ष पढाइसकेको थिएँ युनिभर्सिटीमा, तर त्यहाँको भूगोलको बारेमा मलाई केही पनि थाहा थिएन। लिप्जिक नदी कहाँ छ भन्ने कुरा, त्यो डेन्युब कहाँ छ भन्ने कुरा, वाटरलू कहाँ छ भन्ने कुरा मलाई केही पनि थाहा थिएन। म बेल्जियममा पुगेँ धेरै वर्षपछि। म नेपाली एम्बेसीमा मलाई बस्ने प्रबन्ध गरिएको थियो। नेपाली एम्बेसीमा काउन्सिलर रहेछिन् एकजना लेडी, जो पछि फ्रान्सको राजदूत पनि भइन्। तिनी चाहिँ ल डाक्टर साहबलाई यसरी यसरी घुमाएर लिएर आउनु इत्यादि भनेर उनी आफ्नो अफिसतिर गइन्। मलाई उनीहरूले घुमाउन लगे, यस्तो एउटा ठाउँमा घुमाउन लगे, मेरो चाहिँ यो चक्का चाहिँ घुम्न थाल्यो। त्यहाँ लगेर चाहिँ युद्धको बारेमा व्याख्या गर्ने एउटा चाहिँ त्यहाँ इन्स्ट्रुमेन्ट रहेछ। यहाँ यसरी लडाइँ गऱ्यो, नेपोलियन यहाँबाट यसरी आयो, यहाँबाट यसरी आयो, हाम्रो संयुक्त सेना यसरी अगाडि बढ्यो, यहाँ यस्तो फाइट भयो, यो माउन्ट चाहिँ यो हो भनेर सबै देखाएपछि त म छाँगबाट खसेँ। किनभने त्यति बेला म बेल्जियमको वाटरलू भन्ने ठाउँमा थिएँ। एन्ड द फेमस वाटरलू वार वाज फाउट देयर। त जोग्राफी थाहा हुनु पऱ्यो नि त। म इतिहासको प्रोफेसर छु, मलाई नै भूगोल थाहा छैन। अब जस्तो यहीँ पनि तपाईँलाई नै अहिले मैले सोधेँ भने कीर्तिपुरको जुन लडाइँ भयो, पृथ्वीनारायण शाहले जुन फर्स्ट ब्याटल लडे कीर्तिपुरेसँग, त्यो ठाउँ कहाँ हो भनेर मैले सोधेँ भने तपाईँले त भन्न सक्नुहुन्न। तपाईँले एक्ज्याक्ट लोकेसन ठ्याक्कै त भन्न सक्नुहुन्न। तपाईँले ग्रेजुएट गर्नुभएको छ, त्यो मलाई थाहा छ। म किन तपाईँको कुरा गर्ने, म जहाँ युद्ध लडिरहेको त्यहाँ त इतिहास विभाग अहिले जहाँ घर छ त्यही नै ठाउँ रहेछ। लडिरहेको थिए त्यहाँ सेनाहरू, पछि तल बल्खुबाट लड्दै जाँदै थिए उनीहरू। जहाँ इतिहास विभाग छ अहिले त्यो फाइटिङ ब्याटल थियो त्यति बेला। त्यहीँ बसेर ऊ पढिराखेको छ कीर्तिपुर, बल्कि कीर्तिपुर युद्ध पढाइरहेछ, तर त्यो कीर्तिपुरको ब्याटल कहाँ थियो भन्ने कुरा उसैलाई नै थाहा छ। त्यस्तो खालको शिक्षा प्रणाली छ कि हाम्रो। त्यसलाई त हामीले त राख्नु पर्थ्यो नि होइन, यो ठाउँमा चाहिँ यसरी वार भएको थियो भनेर होइन। यस, अब त्यसलाई सुरक्षित राख्नुपर्ने होइन। जस्तो अब वीरेन्द्रको जुन हत्याकाण्ड भयो, त्यो बिल्डिङ डिसमेन्टल गर्न हुँदैन थियो नि, त्यो त टोटली गयो, टोटल तुरुन्त। त्यस कारण यस्ता खालका मानिसहरू बस्ने देश हो क्या हाम्रो। त्यसो भएदेखि यो जुन नक्सा अहिले आइरहेको छ, अब दुईवटा इतिहासका दुईवटा घटनाहरूको बारेमा अहिले चर्चा भइरहेको म पाइरहेको छु। एउटा घटना छ भीमसेन थापाको, जहाँ सुगौली सन्धि भएको थियो उनसँगको, उनले गरेको युद्धपछि। अर्को घटना छ जङ्गबहादुरको, जसले 4वटा नयाँ मुलुकहरू फिर्ता ल्याएका थिए। यो मानिसहरू चाहिँ यो दुईवटा घटना जङ्गबहादुर र भीमसेन थापाको जुन ल्याउँदैछन् डाक्टर साहब, यो कुरालाई अलिकति इलाबोरेट गरिदिनुहोस् न। यो सन्दर्भ अहिलेको सन्दर्भसँग के मिल्छ, यसको के महत्त्व छ? अब अहिले जस्तो भनौँ न, अहिले केपी ओली जहाँ अडिराखेका छन् त्यो अलमोस्ट भीमसेन थापाको ठाउँमा छ। यो आत्मघाती पनि हुनसक्छ, यो स्वर्णिम अक्षरमा पनि लेखिन सक्छ। सबै सम्भावनाहरू त्यहाँभित्र छन्। किनभने युद्ध गर्ने कि नगर्ने भन्ने विषयमा जब अङ्ग्रेजले आक्रमण थालिसकेपछि युद्ध गर्ने कि नगर्ने भन्ने विषयमा ठुल्ठुला भारदारहरूको एउटा भारदारी सभा सुरु भयो दरबारमा त्यो बेला। अब राजा उमेरमा थिएनन्, राजा कलिलै थिए। नायबी अहिलेकै राष्ट्रपति जस्तो नाम मात्रकी थिइन्। हर्ताकर्ता चाहिँ भीमसेन थापा थिए। अब आक्रमण सुरु भयो, के गर्ने त भन्ने विषयमा भारदारी बसिसकेपछि ठुला बडा पुराना प्रतिष्ठित भारदारहरूले अहिले युद्ध गर्नु राम्रो हुँदैन, यो आत्मघाती हुन्छ भने भीमसेन थापा युवा जोसका थिए। होइन, अहिले प्रतिरोध गरिएन भने भविष्यमा फेरि हाम्रो लागि यस्तो पनि समय नआउन सक्छ। किनभने अङ्ग्रेजले ढिलो चाँडोको मात्रै कुरा हो, हमला नगरिकन छोड्दैन, हामीले युद्धमा जानै पर्छ भन्ने पोजिसन भीमसेन थापाको थियो। त्यो बेलासम्म प्रधानमन्त्री हुने सिस्टम के थियो भने मैदानबाटै लडेर आएको परिपाको व्यक्ति हुनुबाट प्रधानमन्त्री हुने चलन थियो त्यो बेलासम्म नेपाल दरबारमा। कालु पाण्डे साण्डे सबै कुरा यही नै हो। तर भीमसेन थापा मात्रै यस्ता थिए जसले कहिले पनि युद्ध देखेका थिएनन्, जोसँग कुनै अनुभव थिएन। खालि रणबहादुर शाहलाई प्रसन्न बनाए अनि दरबारिया घात प्रतिघातमा अग्रता हासिल गरे, देशको मुक्तियार भइदिए। त्यसकारण उनीसँग यो सबै साङ्गोपाङ्गो अनुभव नभएको हुनाले उनी युद्धको कुरा गरिराखेका छन्। यिनलाई थाहा छैन कि युद्ध लड्न कति गाह्रो र कठिन हुन्छ। भनेको उनलाई एउटा युद्ध चाहिँ रोमान्टिक लागिरहेको थियो, एउटा एक किसिमको फ्यान्टासी जस्तो। अब उनले होइन युद्ध लड्नुपर्छ भन्ने मात्रै थाहा छ उनलाई, युद्ध के हुन्छ भन्ने कुरा उनलाई थाहा छैन। भनेको युद्ध चाहिँ उनलाई आवश्यक थियो। युद्ध अब भनौँ न, उनी बनारसमा बसिसकेका मान्छे थिए, बनारसमा बसिसकेका मान्छे थिए र अङ्ग्रेजको स्वभाव, ब्रिटिस इस्ट इन्डिया कम्पनीको स्वभाव उनीहरूलाई चाहिँ थाहा थियो। ढिलो चाँडोको मात्रै कुरा हो,
यसले चाहिँ आक्रमण नगरिकन छोड्दैन। त्यस कारण अब हामीले भिड्नुको विकल्प छैन। त्यसकारण उनी युद्धको पक्षमा त्यसकारण उनी युद्धको पक्षमा भए। प्रतिष्ठित र पुराना पाका भारदारहरू युद्ध नगर्ने पक्षमा छँदै थिए, तर उनको पक्षले जित्यो। जस्तो अहिले केपी ओलीको जे पक्ष हो त्यसले नै जित्छ। अरू सबै त मृत समान छन्। त्यहाँ 15 दिन अगाडिसम्म लिम्पिया दौरा हाम्रो हुँदै होइन भन्दै थिए यिनीहरू नै। 15 दिन पछाडि कसरी एकाएक लिम्पिया दौरा हाम्रो भन्नेमा आए त यिनीहरू। अब अहिले यो डिबेट गर्नुहोस्, मान्छेलाई सरिता गिरी बनाइदिन्छन्, त्यो बोल्नै हुँदैन हामीले। त्यसकारण मैले भने अहिलेको स्थिति र भीमसेन थापाको स्थिति एकै ठाउँमा। उताले अब हामीलाई के भन्दैछ, अब नेपाल हाम्रो विरुद्ध, नेपाल जस्तो एउटा फुच्चे देश, हामी जस्तो भारत जस्तो मुलुकको विरुद्धमा चाहिँ आँखा देखाउन थालिसक्यो भन्दैछन् उता, उनीहरू भन्न थालेका छन्। अनि यो भीमसेन थापा यो प्रकरण टुङ्ग्याउनु डाक्टर साहब, जस्तो अनि त्यसपछि उनी युद्धमा गए, त्यसपछि त्यो सुगौली सन्धिको वातावरण कसरी बन्यो? त्यसपछि अब 4-5 वटा मोर्चामा युद्ध अगाडि बढ्यो। केही मुद्दामा हामीले जिते पनि मूलभूत रूपमा पराजय नै भयो। सन्धिको विकल्प भएन। सन्धिको विकल्प नभएपछि अनि प्रस्ताव आदान प्रदान भयो। प्रस्ताव आदान प्रदान भएपछि यति घातक रूपमा सन्धिका प्रस्तावनाहरू अगाडि बढे, यो नेपाल र नेपालीले मान्ने अवस्था थिएन। त्यसपछि सन्धि सदर गर्ने समय चाहिँ विलम्बिँदै गयो। 2 डिसेम्बर 1815 यो सन्धि अगाडि बढेको थियो, तर समय सीमाभित्र चाहिँ यसको स्वीकारोक्ति उता गएन। नगएपछि फेरि अङ्ग्रेजहरू अगाडि बढे, मकवानपुर आइपुगे। 700-800 चाहिँ नेपालीहरूको त्यहाँ हताहत भयो सेनाहरूको। अब त्यो फौज चाहिँ काठमाडौँ आउने कुरा निश्चित भयो। हामीले बाध्य भएर 4 मार्चको दिन 1816मा यसमा हस्ताक्षर गऱ्यौँ मकवानपुर गढीमा। बाध्य भएर र हामीले ठुलो भूभाग गुमायौँ। हाम्रो चाहिँ 1/3 भूगोल गयो त्यो बेला। र हाम्रो मूल पराजय चाहिँ त्यो पश्चिम फाँटमा नै भयो होइन? अब मूलभूत रूपमा 1-2 ठाउँमा छोडेर हाम्रो पराजय नै भयो। अनि त्यसको घाटा भनेको हामीले झन्डै 1/3 जमिन हामीले गुमाउनु पर्यो र धेरै गुमाउनु भन्दा यतिमा भए पनि सन्धि गरौँ भनेर हामीले गऱ्यौँ। अब उपाय केही पनि भएन होइन। उसले चाहिँ मकवानपुर आयो, मकवानपुर भनेको यहीँ हो। त्यसपछि ठुलो क्षति भयो, किनभने उसँग चाहिँ अतुलनीय शक्ति त, हामीसँग एउटा अदम्य साहस मात्रै थियो। त्यसपछि अघि मैले भने युद्धको लागि जाने कि नजाने भन्ने नेतृत्व तहमै विवाद थियो। अब त्यति बेला भूगोल एकदम कठिन थियो। तपाईँ अहिले नै हाम्रो जुम्ला हाम्रो पकडमा छैन, लिम्पियाधुरा हाम्रो पकडमा छैन। अस्ति सुजाता कोइरालाले भनेको लिम्पियाधुरा हामीले लिजमा दिए हुन्छ, किन हाम्रो त्यहाँ प्रशासन पनि छैन, हामी त्यहाँ जान पनि सक्दैनौँ, हामी बाटो पनि। अहिले 200 वर्ष पछिका नेपाली नेताहरू यस्तो बोल्छन् भने तैँले कस्तो थियो होला भन्नुहोस् त। कुमाउ गढवाल जानु पऱ्यो, काठमाडौँबाट कुमाउ गढवालबाट चाहिँ एउटा लजिस्टिक त कुरै छोड्नुहोस्, सूचनै पठाउनु पऱ्यो भने नि 2 महिना लाग्दैन थियो होला कम्तीमा। कसरी तर्ने होला त हामीले गण्डकी नदी, कसरी तर्ने होला महाकाली नदी। अहिले पो हाँस्छन् त नेपालीहरू। पृथ्वीनारायण शाहको शालिग तोड्न पो सजिलो छ त, तर पृथ्वीनारायण शाहको शालिग उभ्याउनु कति गाह्रो छ भन्ने कुरा शालिग फोरवारलाई थाहा होला त। अहिलेको त पिँढी नै गैर जिम्मेवार छ। बडा कठिन थियो त्यो बेला। कल्पना गर्नु न, कल्पना गर्न कठिन थियो। आज त तपाईँलाई लिम्पियाधुराको जोग्राफी कस्तो छ थाहा छैन। मलाई कत्रो उत्कट अभिलाषा छ लिम्पियाधुरा जान, म जान सकिरहेको छैन। म तपाईँ भन्नु, तपाईँ भन्नु म सुस्ता कतिचोटि गएको छु। तपाईँ जानुभएको छ सुस्ता? सुस्ता म गएको छु। जानुभएको छ? होइन होला, गएको छु। तर्नु भएको छ त नारायणी? तर्नु भएको छैन प्रकाश बाबु। इट इज भेरी डिफिकल्ट। इट टेक्स 28 मिनट्स नाउबाट हो त। अब एउटा साबुनको डल्लो किन्नु पर्यो भने 28 मिनट जान 25 मिनट आउन लाग्छ नाउमा। बडा कठिन छ। आजको कुरा गर्दैछु म। जङ्गबहादुरको प्रसङ्ग। हजुर, जङ्गबहादुरको प्रसङ्ग। उनले जुन नयाँ मुलुक फिर्ता ल्याए नि, भारतमा गए, भनिन्छ कि 3-4 दिन 5 दिन उनी त्यहीँ बसे र उनीहरूलाई कन्भिन्स गरेर त्यो जमिन फिर्ता ल्याए भनेर। यसको आजसँग के सन्दर्भ केही गाँसिन्छ अथवा त्यो सन्दर्भ बेग्लै, यो सन्दर्भ बिल्कुल बेग्लै हो? यो अब कस्तो छ भने त्यति बेला चाहिँ 1857 को कुरा हो। यो जङ्गबहादुर प्रधानमन्त्री भएको 10 वर्ष नागिसक्यो यो बेलासम्ममा, 10-11 वर्ष भयो। जङ्गबहादुर 1846 प्राइम मिनिस्टर भए। यो 1857 को कुरा हो। त्यति बेला पहिलोचोटि भारतमा ब्रिटिस विरुद्धमा सैनिक विद्रोह भयो। कसैले यो पहिलो स्वतन्त्रता सङ्ग्राम पनि भन्छन्, कसैले के भन्छन्, सबै व्याख्या गर्न समयले पर्मिट गर्दैन।
यो विद्रोहमा जङ्गबहादुरले हामी तिमीलाई सहयोग दिन उत्सुक छौँ भन्ने खबर पठाए। ब्रिटिसले मानेन, किनभने जङ्गबहादुर बेइमान छ, यसको भर गर्न सकिँदैन, जे पनि गर्न सक्यो र उल्टा विद्रोहीहरूको पट्टि लागिदियो भने त हामी सिद्धिन्छौँ, त्यस कारणले यसको भर गर्न सकिँदैन भन्ने कारणबाट अङ्ग्रेजले मानेन यो कुरा। अन्त्यमा पराजित हुँदै गएपछि ऊ बाध्य भयो, जङ्गबहादुरको सहयोग चाहियो उसलाई। यो प्रस्ताव यहाँ आयो, अब अङ्ग्रेजको प्रस्ताव यहाँ आयो, ब्रिटिस इस्ट इन्डिया कम्पनी सरकारको प्रस्ताव यहाँ आएपछि अघि जसरी भारदारी कुरा गरेँ मैले, भीमसेन थापाको पालामा फेरि भारदारी बस्यो। के गर्ने भाइ हो, अङ्ग्रेजबाट यस्तो खबर आएको छ भने जङ्गबहादुरले भएपछि अधिकांशले यो अधर्मी हो, यसलाई सहयोग गर्नु हुँदैन, यो स्वतन्त्रता भनौँ न, अब स्वतन्त्रता प्राप्त गर्न चाहनेहरूको यो विद्रोह पनि हो, हिन्दूहरू पनि हुन् तिनीहरू, कुनै पनि दृष्टिकोणले हामीले अङ्ग्रेजलाई साथ दिनु हुँदैन भन्ने कुरा गरे अधिकांश भारदारहरूले भीमसेन थापाको पालामै जस्तो। तर जङ्गबहादुरले के भने होइन, यो राइट टाइम हो, हामीले अङ्ग्रेजलाई साथ दिनुपर्छ, किनभने हामीले साथ दिनौँ भने पछि पछुतो हुन्छ, किनभने कुनै हालतमा यहाँ अङ्ग्रेजले जित्छ, तत्काल हार्यो भने पनि उहाँ र शक्ति आउँछ फेरि जित्छ, अनि हामी कोपमा पर्छौँ, हाम्रो देश नरहन सक्छ। यसमा नो डिबेट, वी सपोर्ट ब्रिटिस भनिदियो जङ्गबहादुरले। फाइनल 10,000 फौज लिएर आफै गयो। आफै गएपछि अङ्ग्रेजहरू खुसी भए। अनेक हिडियन मागहरू पनि थिए जङ्गबहादुरका त्यहाँ, ती मागहरू त पुरा भएनन्। सुगौली सन्धिमा हेरफेर गर्नुपर्छ भन्ने कुरा पनि थियो जङ्गबहादुरको, त्यतातिर पनि पुनर्विचार गरिएन। बाँकेबर्दिया, कैलाली, कञ्चनपुर जङ्गला मुलुक थियो, यही तँलाई भयो भन्थे। दिस वे जङ्गबहादुर गट दिस ल्यान्ड, त्यसपछि यसलाई नयाँ मुलुक भनिएको। अब म भर्खर एउटा लम्कीमा एउटा स्कुलको चिफ गेस्ट भएर गएको थिएँ। मलाई कस्तो प्रसन्नता पनि भयो भने झन् 20% अफ द प्रोडक्सन त्यो भूमिबाट प्राप्त हुँदो रहेछ अहिले हामीलाई। हाम्रो पुरा समय राणा शासनलाई गाली गर्नुमा, खास गरी जङ्गबहादुरलाई गाली गर्नुमा हाम्रो कुनै भाषण हाम्रो राणा शासनलाई गाली नगरिकन पुरा हुँदैन। जसरी अस्ति राजालाई गाली नगरिकन प्रचण्डको भाषण पुरा भएन, त्यहाँ कायरता हो नि त्यो। जसले यो देश बनायो, जसले यो देशको लागि आफ्नो वंश विनाश गरेर, जसले यो देशको लागि यो यहाँ राजतन्त्र उन्मूलन भएको कुरालाई सदर गरिदियो, त्यसमाथि जसको कारणले यो भूमि गइराखेको छ, तिनीहरूले त्यस्तो बोल्नु भनेको त जङ्गबहादुरकै अर्को संस्करण हो नि यो। त जङ्गबहादुरले अनि त्यो भए बापत यो भूमि प्राप्त भयो र यही भूमिबाट अहिले 20% कृषिजन्य उत्पादन त्यो भूमिले हामीलाई दिइरहेछ, हामी खाइरहेछौँ। अब के भन्ने बडा कठिन हुन्छ, मलाई त बडा कठिन हुन्छ। इतिहासका कतिपय सन्दर्भहरू सम्झँदा पढ्दाखेरि चाहिँ बडा अप्ठ्यारो हुन्छ आजको स्थितिमा उभिएर बोल्दाखेरि, होइन डाक्टर साहब? अब यही दुईवटा घटना कि यसकारण सायद अरू घटनाहरू पनि होला नि, म समयको कारण यो दुई घटनामा मात्रै केन्द्रित भएँ। अब आजको स्थितिमा आउँदा हामीले के गर्यौँ? हामीले नक्सा जारी गरेका छौँ। यति काम पनि अरूले गरेका थिएनन् नि त, होइन? यो सरकारले त्यो काम गरेको छ। नक्सामै चित्त बुझाउनु त हामीले पक्का होइन। तपाईँले भनिहाल्नुभयो त्यो भूमि अतिक्रमित भूमि हो, भारतीय सेना बसेको छ। अब शर्त हाम्रो के हुनुपर्छ? हाम्रो काम के हुनुपर्छ? हाम्रो दिशा कता हुनुपर्छ? अब दिशा अहिले जे भइराखेको छ यो ठ्याक्कै उल्टो दिशाबाट छ, यसलाई सुल्टाउनुपर्छ हामीले। कसरी? जस्तो अब यिनीहरूले एउटा छानबिन समिति भन्ने गठन गरे। पहिलो डे 1मा यो गर्नु पर्थ्यो। उनीहरूले डे 1मा के गरे? यो भूमि हाम्रो हो भने। के आधारमा यो भने त हामीसँग पर्याप्त प्रमाणहरू छन् भने, सबै कुरा हामीसँग छ। यदि त्यो हो भने यो कमिटीको काम के हो त? खेले आफ्ना चट्टाबट्टालाई जाहिर गर्नु मात्रै यो गरे त होइन होला, किनभने हामीसँग हाम्रो अगाडि इपिजी छ। इपिजीमा पनि यिनीहरूले यस्तै मान्छे राखेर एउटा इपिजी भन्ने ढकोसला गरे। त्यो रिपोर्ट त्यहाँ लगेर सुम्पिए कि के गरे त भारत पक्षले यसलाई बुझ्न मानेन भन्ने यिनीहरूले बहाना देखाए। यतिका रसियनमा एउटा उखान छ, इतिहासले मान्छेलाई केही पनि सिकाउँदैन, दण्डित मात्रै गर्छ। तर इतिहासबाट हामीले सिक्नुपर्छ। हामीले भीमसेन थापाको कुरा गऱ्यौँ, हामीले जङ्गबहादुरको कुरा गऱ्यौँ, अब केपी ओलीको चरणमा हामीहरू छौँ। के सिक्ने त? आजको पिँढीले के सिक्यो र भोलिको पिँढीले के सिक्ने त? अब अहिले त के छ, तपाईँले एकरो योभन्दा राम्रो कुरै छैन भनेपछि बल्ल चाहिँ त्यो नापी त्यो खोजबिन समितिमा परिन्छ।
तपाईँलाई थाहा छ यो अवधिमा यो विषयलाई लिएर सबभन्दा बढी कसले अभियान गर्यो? बुद्धिनारायण ती छन्, रतन भण्डारी ती छन्, डाक्टर द्वारिका ती छन्, हिरेनलाल श्रेष्ठ त बिचरा उनकै किताब पढेर म सुरेन्द्र केसी भएको छु। डे 1 देखि यति चरम राष्ट्रवादी कि हिरेनलाल श्रेष्ठ माइनस हिरेनलाल श्रेष्ठ नेपालको बोर्डरको बारेमा कल्पनै गर्न सकिँदैन। साध्यबहादुर भण्डारी मेरो नाम नलिनुहोस् न, किनभने आफू नपाएर यसो भने भन्छन् यहाँका लालबुजकहरूले फेरि सडकमा हिँड्नु नदेलान्, इट्स भेरी डिफिकल्ट। तर हेर्नुहोस् त यत्रा मान्छेलाई उपेक्षा गरेर हेर्नुहोस् त उहाँ एउटा लन्डनमा एउटा युनिभर्सिटीमा पढाइरहेको मान्छेलाई हेर्नु त यिनीहरूको बुद्धि। अब यसले के ल्याउँछ तपाईँ कल्पना गर्न सक्नुहुन्छ? भन्यो नपाएर यो गरेको भन्छन्, अब सिद्धिएन कुरा। भनेको त्यो जुन विज्ञ कमिटी उहाँले जुन गठन गर्नुभएको छ त्यो रोगग्रस्त भइसक्यो। यी भन्नु तपाईँ सुन्नु भएको छ, जो मानिसहरू त्यहाँ छन् कहिल्यै यो नक्सामा भूमिमा सिमानामा काम कुरा गरेको तपाईँ सुन्नु भएको छ कहिल्यै? एउटा अन्तर्वार्ता दिएर त हुँदैन होला। ब्रिलियन्ट मान्छे छन् तिनीहरू सबै, मेरा सबै मित्र पनि हुन्, त उनीहरू ब्रिलियन्ट पनि छन्, तर उनीहरू यो क्षेत्रका होइन। विज्ञता फरक कुरा हो। यस, आफ्नो चाहिँ यस होइन, यसमा लगाव चाहियो नि, कमिटमेन्ट चाहियो। यस्तो काम किन गर्छ सरकारले? किनभने यो सब नक्कली कुरा हो भन्ने यसको प्रमाण हो। यो नक्सा पनि यो अब यो भनौँ न, यो त उनीहरूले भनौँ न, उनीहरूले मैले भनिहालेँ नि त 15 दिन अगाडि एउटा टिभीमै अन्तर्वार्ता दिएको रहेछ नि त प्रधानमन्त्रीले, लिम्पियाधुरालाई मैले नेपालको नक्सामा कहिले पनि देखेको थिएन भनेर। 2 महिनामा एउटा देशको प्रधानमन्त्री यहाँबाट यहाँ कसरी आइपुग्छ भन्नु त? भूमि सुधार मन्त्री, अब मैले भने नि महेन्द्रबहादुर पाण्डेको कुरा भन्न त उहाँले त्यो नक्सा जारी गर्नुभन्दा 3-4 दिन अघि पनि नक्सा जारी गर्न हतारो छैन, हामी त जमिन नै फिर्ता ल्याउने हो अनि भन्ने उहाँको भनाइ हो कि नि त। अब अहिले यो भनौँ ठ्याक्कै अहिले के हुन्छ, तपाईँ यो विचार लिएर बजारमै जान सक्नुहुन्न। आजको प्रधानमन्त्रीको यो एक्सनले नि डाक्टर साहब, जस्तो नक्सा ल्याएको संसदबाट सबै राजनीतिक दल एकै ठाउँमा उभिएर त्यो निशाना छाप संशोधन गरेको हेर्दाखेरि उहाँले चाहिँ त्यो अतिक्रमित भूमिबाट भारतीय सेना हटाउने, हाम्रो जमिनमा आधिपत्य कायम गर्ने त्यो सफलता हासिल गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? अनि त्यो एकदमै चुनौतीपूर्ण छ, किनभने जस्तो उहाँहरूले बेसिकली नै मिस्टेक गर्नुभएको छ। जस्तो निशाना छापको तपाईँले अघि कुरा गर्नुभयो, संविधानको अनुसूची 3 मा यो पर्यो। ठुलो देशद्रोही काम थियो नि त यो त। अनुसूची 3 मा उनीहरूले माइनस लिम्पियाधुरा गरेको छ नि, तर अब यो डकुमेन्ट हुन्छ भोलि। त्यो देशद्रोही काम थियो भनेको मतलब, तर माफी मागेको त मैले सुनिनँ। त्यसैले त भनेको यो त अब उनीहरूको लागि त डकुमेन्ट भयो नि यो त, किनभने संविधानको दोस्रो संशोधनपछि मात्रै यो कुरा भइरहेछ। असंशोधनदित संविधानमा त यो चिज छैन। नम्बर 1 यसले के गर्यो, यो अर्को पक्षलाई डकुमेन्ट जस्तो भयो। नम्बर 2 मा यिनीहरूले नै हो नि महाकाली सन्धि गरेको, त्यसमा पनि अहिलेको प्रधानमन्त्री नै महाकाली सन्धिको अगुवा हो। त्यसमा पनि महाकाली नदीको मुहान चाहिँ लिम्पियाधुरा देखाइएको छैन, लिपुलेक और कालापानी देखाइएको छ, जहाँ एउटा तिरतिरे खोलो छ। त त्यही बेला किनभने भारत उतारु थियो महाकाली गर्नको लागि। किन उतारु थियो भने महाकाली सन्धि मात्रै गर्ने, होल्ड मात्रै गर्ने, मेटरलाइज नगर्ने उसको नीति थियो। त्यसपछि 20 वर्ष बितिसक्यो, महाकाली त एक्सनमा गएन र कहिले पनि यो एक्सनमा जाँदैन। मैले 2062 सालको नेपालको कूटनीतिक इतिहास भन्ने किताबमा यो कुरा लेखेको छु, महाकाली भनेको होल्डिङ पोलिसी मात्रै हो, इट विल नेभर बी रियलाइज्ड, यो कहिले कार्यान्वयन हुँदैन। र त्यही नै भइरहेछ अहिले, किनभने महाकालीमा थर्ड पार्टी नआओस्। महाकाली मात्रै होइन, अप्पर कर्णालीमा थर्ड पार्टी नआओस्, अप्पर कोशीमा थर्ड पार्टी नआओस्, अरुणमा थर्ड पार्टी नआओस्, यति हो भारतको। त्यसमा तपाईँलाई शङ्का छ कि यो नक्सा जारी गरेको ठिक छ, यो देखियो हामीले यो चिज भयो, तर अतिक्रमित भूमि हाम्रो स्वामित्वमा आउँछ भन्ने कुरामा तपाईँलाई शङ्का छ? होइन, त्यो त मैले भन्नु भएन, किनभने अहिलेको मेरो नेसनल पोजिसन के हो भने त्यो भूमि हाम्रो हो, यो अतिक्रमित थियो, अब यसलाई हामीले हाम्रो दाबी गरिसक्यौँ र यसलाई हामी प्राप्त गरी छाड्छौँ। अहिलेको नेसनल पोजिसन त त्यही हो। त्योभन्दा अर्को भनियो भने त नेसनल पोजिसनलाई कम गराउने खालको विचार हुन्छ। त्यो अतिक्रमित भूमि चाहिँ हाम्रो स्वामित्वमा ल्याउन चाहिँ गर्नुपर्ने कदम चाहिँ के त? अब होइन, अब त भनौँ न, गुमेको भूमि प्राप्त गर्ने विधि वा आफ्नो भूमिलाई गुम्न नदिने विधि भनेको चाहिँ 2-3टा मात्रै हुन्छन्। एउटा पोलिटिक्स हुन्छ, अर्को डिप्लोमेसी हुन्छ, अर्को चाहिँ वार हुन्छ। वार अन्त्यमा कि अगाडि? अन्त्यमा वार। अब यसमा हामीले डिप्लोमेसीलाई प्रयोग गर्नु पर्यो, ट्र्याक 1 ट्र्याक 2।
डिप्लोमेसीको कुरा गर्दाखेरि चाहिँ तपाईँको यो तीनवटै पोइन्टमा आउँछु म। पहिला डिप्लोमेसीबाट जाउँ कि पोलिटिक्सबाट जाउँ? डिप्लोमेसी फर्स्ट हो। डिप्लोमेसी फर्स्ट हो भने हाम्रो परराष्ट्र मन्त्रालय कति एक्टिभ छ? परराष्ट्र मन्त्रालय त छँदै छैन नि त, किनभने परराष्ट्र मन्त्री नै के भन्दै हिँड्थ्यो त, एक हप्ता अगाडिसम्म उनको पोजिसन अहिले जहाँ उभिरहेछन् त्यो थिएन। हाम्रो दिल्ली स्थित हाम्रो दूतावास, ऊ त बिचरा त्यस्ता वृद्ध मान्छे राजदूत नै सम्भव हुँदैन भन्थे, म आफू हुनु नपाएको भने यहाँका लाल बुझकहरूले अब अहिले देखेँ होला के किन भनेर चाहिँ मैले भनेर, कुनै रोल र उनको प्रेजेन्स नै देखिँदैन, बिचरा गर्न पनि केही सक्दैनन्। भनेपछि परराष्ट्र मन्त्रालय पनि इनएक्टिभ, दूतावास पनि इनएक्टिभ, अब डिप्लोमेसीमा कुन च्यानलमा? नो, इनएक्टिभ होइन, यिनीहरू वाइ इनएक्टिभ चाहिँ हो, किनभने यिनीहरू नै हुन् नि त। एउटा मिटिङ भइरहेको थियो यहाँ 10 वर्ष अगाडि, त्यसका अरू मान्छेको बारेमा मलाई थाहा छैन, भीम रावलबाट बाहिर आएको कुरा हो यो, सायद यो संसदीय तहको मिटिङ थियो, मेबी अन बोर्डर्स अर इस्युज लाइक दिस। त्यहाँ चाहिँ परराष्ट्रको एउटा कर्मचारी थियो, त्यो परराष्ट्रको कर्मचारी बढ्दै बढ्दै अहिले त्यहाँको सचिव भएको होला भन्ने मेरो अनुमान छ, तर उनको नाम डिस्क्लोज छैन। त्यहाँ चाहिँ कालापानीको कुरा आएपछि त्यो कर्मचारीले के भन्यो भने कालापानीको त कुरै गर्नु पर्दैन, यो राजाका पालामा गइसकेको हो भन्थ्यो कर्मचारीले फ्यासै। कसले? परराष्ट्रको कर्मचारीले, कमसेकम उपसचिव तहको त त्यो थियो होला। अब भीम रावल त ट्यालेन्ट मान्छे, गइसक्यो हो यो भनेपछि भीम रावलले यो गइसक्यो हो, अरूलाई जस्तो भीम रावललाई दबाउन सकिँदैन, त्यो क्यापेसिटी छ भीम रावलसँग छ। अनि यो गइसकेको भनेपछि चकमन्न भयो वातावरण, किन जम्मै अर्काको लागि काम गर्ने मान्छेहरू थिए त्यहाँ। त्यो कर्मचारी मैले के बोलेँ भन्ने उसले एकै भएन उसलाई, कहाँ, किनभने पहिले नेताहरूलाई हेपिराखेको, नेता भने मूर्ख हुन्छ नपढेका स्वाट भन्ने यहाँको कर्मचारीको बुझाइ त्यो छ नि, किनभने सडक छाप नेता भइरहेको, कसैको स्वास्नी छोरी बुहारी भएकोमा नेता भइरहेको हुन्छ यहाँ त, बिचरा मठ्ठु केही जान्दैनन् तिनीहरू, कर्मचारीले हेप्ने त्यहाँबाट हो। अनि यो पहिल्यै गइसकेको हो भन्ने कुरा भइसकेपछि भीम रावलले गइसकेको पहिल्यै भनेपछि कर्मचारीले जिब्रो टोक्यो, म गलत ठाउँमा परेँ भनेर निलो भयो त्यो। त्यसो भने यो मिटिङ रोकौँ, कसरी कहिले के आधारमा यो गएको त्यो भोलि कागज लिएर आउनु भने मिटिङ स्थगन भयो। परराष्ट्रले भोलि के गरेर थाहा छ, त्यो कर्मचारी बिरामी भयो भनेर बिदामा राख्यो र अर्को कर्मचारी पठाइदियो। त्यसपछि के भयो त्यो कुरा मलाई सूचना आएको छैन। जसरी हिजो हरिबोल गजुरेल लगायत 12 जना बिरामी भए नि त, यिनीहरू ठिक्क मौकामा कोही टोयलेटमा लड्छन्, कसैको छोरीको पास नि हुन्छ, कसैलाई ससुराली जानुपर्छ, हेर्नु त यस्ता हुन् नि त यिनीहरू। त्यसो भएको हुनाले यो सबै कुरालाई चाहिँ योजनाबद्ध निषेध गर्ने समस्या चाहिँ परराष्ट्रको समस्या हो। राजुको कुरा यहीँ आएर ठोकिन्छ, उनीहरू भूमिका खेल्छ, किनभने उनीहरूले इङ्गित नगरेको व्यक्ति नेपालको राजदूतै हुँदैन। उनीहरू भनेको भारतले, जुन भारत अथवा कुनै शक्ति राष्ट्र जहाँ जुन ठाउँमा जानुपर्ने हो पर्ने हो, तिनीहरूको त त्यो त नियमै हुन्छ, त्यहाँबाट एग्रिमो नै आउनुपर्छ। त्यो एग्रिमो आउनु भनेको चाहिँ आफ्नो विश्वास पात्रमा खोज्नु त होइन नि त सर, फेरि होइन, त्यो एग्रिमो पठाउनुभन्दा अगाडि जस्तो यी दृष्टान्त छ नि त, राम कार्कीलाई राजदूत बनाएर पठाइयो माओवादीका पालामा, कहिले पनि एग्रिमो आएन नि, पम्फा भुसालको नि आएन। अनि किन नआउने त उनीहरूको चाहिँ फेरि? यसकारण भारतमा त 4 वर्षसम्म राजदूत नभइरहेको यस्तो पनि स्थिति गुज्रियो भारत। अनि जस्तो अहिलेको हाम्रो दिल्लीको हाम्रो जुन राजदूत हुनुहुन्छ निलाम्बर आचार्य, उहाँ त इपिजीको सदस्य पनि त हो नि। त्यही त यही मेरो भनाइ, इपिजीको सदस्य हो, अहिलेको सल्लाहकार पनि प्रधानमन्त्रीको इपिजीको सदस्य हो। तर इपिजी चाहिँ फेरि असरल परिरहेछ। जुन रिपोर्ट असरल पर्यो भने त उहाँहरूको काम त असफल देखियो नि त। असफल काम गर्नेलाई रिवार्ड गरिन्छ संसारमा कहीँ, जस्तो भनौँ न, जस्तो मैले अघि बुद्धिनारायणहरूको अरूहरूको कुरा गरेँ नि, उहाँहरूले त केही गरेको छ नि त। रतन भण्डारी तपाईँभन्दा कम उमेरको केटो होला बिचरा, त्यत्रो काम गरेछ उनले। हेर्नुहोस् अहिले यो कमिटीको बारेमा आवाज उठाउँदाखेरि आफू नपाएको रोदन भन्दै बजारका लाल बुझक्कडहरूले, होइन नि, जसले काम गरेको छ, राइट म्यान राइट प्लेस भनेको यही हो नि त। भनेपछि यो अतिक्रमित भूमि हाम्रो आफ्नो स्वामित्वमा लिने सन्दर्भमा चाहिँ यात्रा चाहिँ उल्टो भयो। त्यो त अघि हामीले भनिहाल्यौँ। अब हामी चाहिँ डिप्लोमेसीमा कुरा गऱ्यौँ, अब राजनीतिमा कुरा गरौँ। अब यो डिप्लोमेसीबाट राजनीतिमा जाउँ। हजुर, अब राजनीतिमा जाँदाखेरि चाहिँ जब राजनीति चाहिँ कुटनीति असफल हुन्छ भने त्यसलाई राजनीतिक यी गर्छन् पनि त्यही, जस्तो सचिव स्तरमा कुरा गर्छन्, मिनिस्टर लेभलमा कुरा गर्छन्, यो नभएपछि माथिल्लो तहबाट निर्णय गर्ने गरी भन्छन्, छोड्छन्।
जस्तो हाम्रो सिमानाको सन्दर्भमा पनि 98% चाहिँ तल्लो तहबाटै काम कुरा भइसक्यो। 98% प्राविधिक तहबाटै, सचिव तहबाटै, अर्को तहबाटै सबै भइसकेपछि 2% काम हुन बाँकी रह्यो। 2% भनेको चाहिँ कालापानी र सुस्ता। र आइके गुजराल यहाँ आउँदाखेरि नै ओके के भएको रहेछ भने दिज आर द डिस्प्युटेड एरिया। अब डिस्प्युटेड एरिया भनिसकेपछि हामी चाहिँ कोरोनामा फसेको बेला अर्को पक्षले यो नक्साको, यो सडकको कुरा गर्ने, पहिला नक्साको कुरा लिएर आयो। नक्साको कुरा लिएर आउँदाखेरि हाम्रो राजनीतिक नेतृत्व प्रधानमन्त्रीले होइन हामीलाई किन नक्सा, हामी त भूमि ल्याउने हुँ भनेर हाँसेर उडाइदिए होला भन्ने भयो। हामी त्यतिकै भयौँ। त्यसपछि सडकको कुरा ल्याएपछि 3 दिन अगाडि नि भन्दै थिए यो सडकको कुरा, मलाई थाहै थिएन भनेर। परराष्ट्र मन्त्री भन्दै थिए यो नक्सा, यो सडकको कुरा हामीलाई, जहाँ 12 वर्ष भइसक्यो सडक बन्न थालेको आफ्नो भूमिमा, जुन देशको परराष्ट्र मन्त्री र प्रधानमन्त्रीलाई यो सूचनै छैन भने कसलाई सूचना छ? उहाँको रक्षा मन्त्री त हेलिकप्टर चढेर निरीक्षणमा जानुभएको थियो। के निरीक्षण गरेर आयो त? राजनीति चाहिँ यस्तो खालको छ। यस्तो बेलामा भनेपछि जहाँ डिप्लोमेसी फेल हुन्छ त्यहाँ राजनीति चाहिँ प्रिभेल हुनुपर्ने, तर हाम्रो राजनीति पनि असरल हो। यस्तो खालको छ राजनीति। अहिले चाहिँ हाम्रो संसदमा यो संविधान संशोधनमा सबै दल एक ठाउँमा उभिएको हुनाले राजेन्द्र महतो, उपेन्द्र यादव, यी सब नेताहरू चाहिँ तपाईँ एक भएर हामी बरु सीमारक्षक बन्न तयार छौँ, बरु घात गर्नेहरूलाई चाहिँ बरु टुँड खेल्न झुन्ड्याउँ, तर हामी भूमि छोड्दैनौँ भनेर सब बोले नि। हाम्रो राजनीति अब सङ्घालिएर, अब सङ्ग्रह भएर, अब राम्रो सङ्घ लिएर राम्रो ठाउँमा आउँदै गरेको डाक्टर साहब। अब मैले त त्यो आफै राजनीतिको घानमा पर्यो। राजनीति भनेको चाहिँ यो देशमा आफ्नो सत्ता र शक्तिलाई सुदृढ बनाउने प्रक्रियालाई राजनीति भनिन्छ। त्यो त होइन नि त, तर भनिन्छ त्यस्तो यो देशमा चाहिँ। अब त्यहाँ त्यो नगरिकन आफू प्रिभेल भइँदैन भन्ने कुरा चाहिँ सबैले रियलाइज गरेपछि राजनीति त्यहाँ आइपुग्यो। तर त्यो आफै मैले देख्दा रहस्यपूर्ण छ। प्रचण्डको आफ्नै हिसाब छ, मधेसवादी दलको आफ्नै हिसाब छ। जस्तो के हिसाब छ? अब प्रचण्डहरू केपी ओलीलाई बिदा गर्नेमा थिए भन्ने छ 15 दिन अगाडि, 2 महिना अगाडि। अब कोरोना आइपुग्यो। कोरोना आइपुगेपछि प्रधानमन्त्रीले एउटा बाहना भेट्टाए, किन आफै उभिन सक्ने अवस्थामा थिएनन्। किडनी ट्रान्सप्लान्टको प्रकरण थियो, कसरी देश चलाउने भन्ने विषय थियो। अब कोरोना उनलाई एउटा बाहना जस्तो वरदान साबित भयो उनलाई कोरोना, होइन। त्यसपछि यो प्रकरण आयो। यो प्रकरण आएपछि त्यो सचिवालयवालाले आजै केपी ओलीलाई निकाल्ने, भोलि नै केपी ओलीलाई निकाल्ने भन्ने कुरा आएपछि केपी ओलीले यो कार्ड बाहिर फालिदिए, यो नक्साको कार्ड बाहिर फालिदिए। यो एउटा प्रतिक्रियात्मक स्वरूप मात्रै हो, त्यसरी आइरहेछ यो। नत्र यी विचार गर्नु न, 15 दिन अगाडिसम्म उनीहरू के भन्छन्, लिम्पियाद्वारा हाम्रो होइन, नक्साको बारेमा, सडकको बारेमा हामीलाई थाहै छैन, नक्सा महत्त्वपूर्ण कुरा होइन, भूमि महत्त्वपूर्ण कुरा हो, सबैले भनिरहेको छ नि। त्यो भनेपछि यो नक्सावाला कुरा बाहिर ल्याइसकेपछि पार्टीभित्रको आन्तरिक बेमेल अथवा उहाँलाई हटाउन चाहने शक्तिहरू, समूहहरू, तिनीहरू चाहिँ किनारा। अब त्यसपछि उसले के भन्यो भने अब हाम्रो चासोको विषय चाहिँ हामीलाई त मेन चासो को मन्त्री प्रधानमन्त्री भन्दा पनि यो देश हो, यो देशका बासिन्दा हुन्। योबाट देशवासीले राहत महसुस गर्छन् कि आहत हुन पुग्छन् त, हाम्रो चासोको विषय यो हो। र उसले के भन्यो, अर्को पक्षको घोडा चढेर नेपाल जस्तो फुच्चे देश आज भारतीय नागरिकहरूलाई मार्ने जस्तो घृष्टतामा आइपुग्यो, अब यसलाई हामी छोड्दैनौँ पो भन्न थाल्यो त उसले त। यो भन्नुको पछाडि यो कारण थियो, किन उनीहरूले प्रचण्डलाई बोकेर केपी ओलीलाई बेदखल गर्न आँटेका थिए। उनीहरूले चाहिँ भारतले प्रचण्डलाई बोकेर केपी ओलीलाई बेदखल गर्न आँटिराखेको थियो। उनीहरूले चाहिँ अनि उनीहरूले के ठाने भने हामी जब यो गर्दैछौँ भने, किनभने त्यही बेला चाहिँ चिनिया राजदूत चाहिँ प्रचण्ड लगायतको निवासमा पुगिन्। त्यसपछि यो प्रक्रिया रोकियो। रोकिएपछि किन रोकियो त यो भन्दा चिनिया राजदूतले हस्तक्षेप गर्यो भन्ने कुरा उनीहरूले देखेपछि उनीहरूलाई के लाग्यो भने यो पनि चाइनाले नै गरेको हो भन्ने लाग्यो। अब के हुन्छ त भन्ने कुरा भयो। अब हामी त्राइमामको अवस्थामा भयौँ, नाकाबन्दी होला कि के होला कि भन्ने, किनभने ठ्याक्कै केपी ओलीले त्यही गरे जो नाकाबन्दीको बेला गरेका थिए, ठ्याक्कै त्यही गरे। त्यसपछि उनले 2 तिहाई हासिल गरे। यो 2 वर्षसम्म त यी विषय त उनले कहिले पनि उठाएनन्। कसरी मुलुकलाई आत्मनिर्भर बनाउने, कसरी कृषिको व्यवसायीकरण गर्ने, कसरी मुलुकको अर्थतन्त्रलाई बलियो बनाउने, उद्योगहरू खोल्ने, यहाँ त उनले एक दिन पनि गृह कार्य गरेनन्।
एक दिन पनि गरेनन् नि त। तर फेरि एकैचोटि यो प्रकरण आएपछि फेरि केपी ओली अब अहिले सबभन्दा के भयो राष्ट्रवादी देखा परे। अब किन यसरी केपी ओलीमा यो मौसमी राष्ट्रवाद देखा पर्दछ त भन्ने कुरा हो। अब कसैले पनि यो कुरा गर्यो भने अहिले त सडकमा हिँड्नै सकिँदैन, किनभने क्रिटिकल एप्रोच त यो देशको मान्छे सुन्नै चाहँदैन। के कारणले हो त्यो? के कारणले भने उनीहरू चाहिँ मैले भने राजनीति चाहिँ सत्ता व्यवस्थापन हो भनेर बुझेका छन्। राजनीति सत्ता व्यवस्थापन होइन नि, राजनीति त आर्थिक सामाजिक रूपान्तरण हो। जनतालाई बलियो बनाउने, जनतालाई जस्तो अस्ति त्यहाँ किन अहिले यिनीहरू विलकबन्दमा पऱ्यो भने त्यहाँ दुईजना मान्छेले बोलेको मात्रै करेक्ट छ, त्यो उपेन्द्र यादव र राजेन्द्र महतो। खालि दुईजनाले बोलेको मात्रै ठिक छ, तर उनीहरू त्यस्तो बोल्ने वक्ता हुन् त? कहिले पनि होइनन्। विगतले भन्दैन, विगतले त त्यो भन्दैन। तर उनीहरूले त्यहाँ खुल्लम खुल्ला के भने वस्तुतः आज तिम्रो जो देशद्रोहीलाई खोजी गर्दैछौ र सधैँ त्यो आरोप मधेसीमाथि लगाइराखेका छौ, त्यो गर्ने अपराधी तिमीहरू हो। किनभने महाकाली तिमीहरूले गरेको छ, कोशी तिमीहरूले गरेको छ, गण्डकी तिमीहरूले गरेको छ, अप्पर कर्णाली तिमीहरूले गरेको छ, अरुण 3 बनाउने पनि तिमीहरू नै हो, बिगार्ने पनि तिमीहरू नै हो, सुस्ता पनि तिमीरै पालामा गयो। 40 लाख मधेसीले नागरिकता पायो भने त्यसमा सही पनि पहाडेले नै गरेको छ। हामीलाई प्रश्न उठाउने भन्यो सिध्याएन। अब अहिले सारा नेपाली कहाँ छन्? राजेन्द्र महतो। यस्तो पो हुनुपर्छ। नेवारको सन्धि भएपछि राजेन्द्र महतो सुध्रिएछ अरे। नेवारको सन्धि हुँदैमा एउटा नेता सुध्रिने बिग्रिने हुन्छ? यस्तो हो त डाक्टर साहब, यस्तो हुन्छ? त्यो मै सब कुरा विश्वासै गर्दिनँ। डाक्टर साहब मलाई एउटा कुरा बताइदिनुहोस्, एउटै भाषणले मानिस राष्ट्रघाती हुने, एउटै भाषणले मानिस राष्ट्रवादी हुने संसारमा नेपाल बाहेक अर्को कुन देश छ त्यस्तो जहाँ गर्न केही पर्दैन, एक वाक्य बोल्दै? यो साउथ एसियामा चाहिँ लार्जली यस्तो मिल्न खोजेको। जस्तो अहिले तपाईँ भारतमा हेर्दै हुनुहुन्छ भने नेपालमाथि अन्याय भयो भनेर सबभन्दा ठुलो आवाज दिने को छ भन्नु त? काङ्ग्रेस आइज हो। हिजो को थियो भन्नुहोस् त? बिजेपी थियो। म त 2040 सालदेखि अटल बिहारीको वाजपेयीको, म 2040 सालमा वीरगन्जमा थिएँ। अटल बिहारी वाजपेयी चुनावी क्रममा रक्सौल आएका थिए, भाषण सुन्न म गएँ वारीबाट पारी। जाँदा उनले के भने काङ्ग्रेस आईको सबभन्दा ठुलो समस्या हो नि छिमेकी व्यवस्थापन गर्न नसक्नु। यदि म परराष्ट्र मन्त्री भएँ भने, उनले भनेको, अथवा म प्रधानमन्त्री भएँ भने म अफगानिस्तानलाई बोलाउँथेँ, पाकिस्तानलाई बोलाउँथेँ, बङ्गलादेशलाई बोलाउँथेँ र नेपाललाई बोलाउँथेँ। तिमीहरूको के चाहना छ, हामीले के गर्नु पर्यो, म यो भन्थेँ। तर यिनीहरूबाट यो कुरा भइराखेको छैन। ठ्याक्कै नरेन्द्र मोदीले पनि हिजो इन्डियन पेपरहरूले ल्याएको कुरा हो यो। जब नरेन्द्र मोदी पीएम भए उनको विदेश नीति केमा आधारित भयो भने नेभर फर्स्ट भने उनले। के हो त अहिले नरेन्द्र मोदीको पालामा सबैभन्दा गलत भारतको विदेश नीति भन्ने भएर सबै छिमेकीहरू अहिले आएका छन्। नेपाली सबैभन्दा बढी आएका छन्। हामीमाथि जो नाकाबन्दी हुन्थ्यो यो हिन्दू विरुद्धको कुरा हो। जुन देशमा पशुपतिनाथ छन्, जुन देशमा हिन्दू राज्य छ, त्यो देशमाथि यस्तो क्रिस्चियनहरूको यो सोनिया गान्धीलाई तिनीहरू क्रिस्चियन भन्थे नि त, हिन्दू भएको हुनाले दुःख दिने, कसरी दुत्कारे त? र अन्त्यमा आएर उनीहरूले के रियलाइज गरे भनेदेखि जर्नल बक्सी भन्नेले जेएनयूबाट हामीले कम्युनिस्टलाई नेपालमा पठाएर हिन्दू राजा र हिन्दूहरूलाई हामीले डिस्ट्रोय गऱ्यौँ, त्यसको भ्याउसो आज हामीलाई आइरहेको भने कि भनेनन्। 10 वर्ष अगाडि दुन युनिभर्सिटीमा एउटा माओवादी इन्सर्जेन्सी इन नेपाल एन्ड इट्स इम्प्याक्ट टु इन्डिया भन्ने एउटा टपिक लिएर चाहिँ म दुन युनिभर्सिटीमा एउटा प्रेजेन्टेसन लिएर गएको थिएँ। त्यहाँ इन्डियन आर्मीको ब्रिगेडियर थिएँ त्यहाँ। अनि उनीहरूले के भने, मैले पेपर प्रेजेन्ट गरिसकेपछि उनीहरूले के भने जहिल्यै माओवादी नेपालीले हामीलाई दुःख दिन्छ, अनेक बाहनामा दुःख दिन्छ, माओवादी पनि हामीलाई भिराइदियो पो भन्छ त ब्रिगेडियर त उल्टै। अनि मैले भने तिमीहरूको यो रहेछ, हाम्रो बुझाइ के छ भने यो सम्पूर्ण गराएको तिमीहरूले नै हो र यहाँभन्दा 5 किलोमिटर चक्रता भन्ने एउटा ठाउँ छ जहाँ माओवादीहरूलाई तालिम दिन्थ्यो भन्ने कुरा आधिकारिक छ। तैँले धम्क्याएको मलाई भने मैले यस्तो कुरा गर्ने ब्रिगेडियर भएर यो गर्ने बोल्ने भनेपछि त्यहाँ त एउटा यस्तो स्थिति उत्पन्न भयो के मै मारिन्छु कि भने यस्तो स्थिति आयो त्यहाँ। जसरी अहिले मैले अस्ति पुणे युनिभर्सिटीमा गएर गौतम बुद्ध चाहिँ नेपाली हुन्, इन्डियन हुन् भनेर तिमीहरू चाहिँ यहाँ चर्चिकाला गरेर हिँड्छौ भन्ने कुरा उठाएको थिएँ मैले त्यहाँ। त यो बुझाइ छ उनीहरूको। यो पोलिटिकल कुरा हो डाक्टर साहब। त्यसपछि थर्ड वारको कुरा हो। अब हो त्यसपछि इन्डियाले त खुल्लम खुल्ला भन्न थाल्यो नि। अब नेपाल वारको मुडमा छ भन्न थाल्यो।
चीनको पोल्टामा बस्यो। चीनको पोल्टामा बसेर अब उसले तथ्याङ्क दिन थाले हाम्रो सेना यति छ। 22 लाख छ, यिनको सेना 95,000 छ, हामीसँग यति स्ट्रेन्थ छ, हामीसँग ए बाबा न्युक्लियर कन्ट्री हो त, हामीलाई थाहा छैन? एउटा बम पड्काइदियो भने सिद्धिन्छ त, हामीलाई थाहा छैन र यो कुरा? तुलनीय हो हामी दुई, तुलनै हुँदैन नि त, सैन्य शक्तिको हिसाबले तुलना हुँदैन, तुलनै हुँदैन। जो अङ्ग्रेजका पालामा थियो अहिले पनि त्यही कुरा हो। र दुर्भाग्य के भयो भने अङ्ग्रेजका पालामा जस्तो लिडरसिप त्यहाँ थियो, जस्तो लिडरसिप यहाँ थियो, ठ्याक्कै त्यही छ पोजिसन। उनीहरू एग्रेसिभ मुडमा छन्, हामी सत्तालाई लिएर राजनीति गरिरहेका हुन्छौँ, हामीले मुलुकलाई बलियो बनाइरहेका छैनौँ, हाम्रो उत्पादन छैन, हाम्रो बजार छैन, अहिले पनि त्यही छ हाम्रो पोजिसन। भनेपछि ठ्याक्क त्यो तपाईँले जुन अङ्ग्रेजको ठ्याक्क भीमसेन थापावाला कुरामा ल्याउनुभयो तपाईँले होइन? भनेको त्यति बेलाको भीमसेन थापाको पोजिसन अहिले हाम्रो प्रधानमन्त्री ठ्याक्कै त्यही छ। र त्यति बेला अब अहिलेको प्रधानमन्त्री पनि 14 वर्ष जेल बसेका छन्, राजनीतिमा त्यत्रो अभ्यास छैन। जब राजनीतिमा आए सत्ताको अभ्यास मात्रै छ, पावरभन्दा तल एक दिन ओर्लिनै परेको छैन। भीमसेन थापाको कुरा पनि त्यही थियो। भीमसेन थापा चाहिँ के भने रणबहादुर शाहको एउटा सहायक जस्तो भइकन बनारस गएका थिए। रणबहादुर शाहलाई चाहिँ यहाँबाट निर्वासनमा जानु परेको थियो, उनी दरबारबाट च्युत भइसकेका राजा थिए। उनलाई व्यवस्थापन गरेर भीमसेन थापाले यहाँ ल्याए। निकटको सम्बन्ध हो, त्यो निकटतालाई प्रयोग गरेर उनी एकैचोटि मुक्तिहार भयो। त्योभन्दा अगाडि कुनै उनको भूमिका छैन, पोलिटिक्समा छैनन् उनी, पोजिसन पनि छैनन् उनी, एकैचोटि उनलाई चाहिँ लगेर काजीमा लगेर राखिएको छ। त्यसो भए युद्धको कुरा चाहिँ नगरेको होइन। अब युद्धमा त हामीले सोच्नै हुँदैन, किनभने त्यो आत्मघाती हुन्छ। एक थरी मानिसहरू भन्छन् डाक्टर साहब, यो चाहिँ अलिकति बौद्धिक वर्गले पनि भनेको सुन्दैछु म, अलिकति सैनिक पृष्ठभूमिका मानिसहरूले भनेको पनि सुन्दैछु, डराउने किन, आत्तिने किन, अलिकति बङ्गलादेशले जतिको हिम्मत त हामीले पनि गरौँ भन्दैछन्। होइन, अब बाङ्लादेशका त उसले यही बिचमा उसले नेसनल क्यापेबिलिटी बढायो नि त। अहिले त प्रोडक्सन र प्रोडक्टिभिटीको हिसाबले त इन्डियाभन्दा राम्रो पोजिसन छ बाङ्लादेशको। हामीले पनि त्यति गर्नु पऱ्यो, जस्तो तपाईँ भनौँ न, युद्धको लागि त लजिस्टिक चाहियो होइन, हात हतियारहरू चाहियो नि त। हाम्रो त खाद्यान्नसम्म त्यताबाट ल्याउनु पर्ने छ हामी त। अर्थमन्त्रीले भनिन् होइन, 15 अरबको आम्दानी 40 अरबको खर्च मासिक रूपमा हाम्रो छ भनेर। त्यस्तो यो देशले अर्थमन्त्री पायो, जबकि अब भर्खर यही अवधिमा उनीहरू धमाधम तलब बढाइराखेका छन्, धमाधम बढाइरहेका छन् नि त। 2 करोडको गाडी किनिराखेका छन्। सामान्य प्रशासन मन्त्रीको त 9वटा गाडी भन्ने छ, 4 करोडको गाडी। 4 यस्तो माग्ने देशको मन्त्रीले किन 4 करोड गाडी चढ्नु भने? नेतृत्व यस्तो छ हाम्रो। यही अर्थमन्त्री फेरि भ्यू टावर पनि उहाँलाई नै बनाउनु परेको छ अरबौँको, अनि यही अर्थमन्त्री सांसद निर्वाचन क्षेत्र विकास कार्यक्रमको लागि भनेर प्रत्येक निर्वाचन क्षेत्रमा 4 करोड पनि हाल्नु परेको छ। जिमखानाको कुरा आयो, जिमखानाको कुरा आयो, राष्ट्रपतिको 1 करोडको गलैँचाको कुरा आयो, प्रधानमन्त्रीको बोली सुन्नुभयो होला नि त। यो बोल्नले चाहिँ गणतन्त्र विरोधी अरे। तपाईँका यी कुरामा हाम्रा यी सुझाव छन् भन्नु तपाईँको प्रणालीको विरोध हो र? हामीले त राष्ट्रपति भनेको को हुन् त अहिले कि जनताकी छोरी होइनन्? मदन भण्डारीले के भनेको थियो त? हामीलाई गणतन्त्र किन चाहियो भने राजतन्त्र पाल्न महँगो भयो। राजतन्त्रको खर्च र अहिलेको राष्ट्रपतिको खर्च, राजाहरूको विलासिता र अहिलेको राष्ट्रपतिको विलासिता, तपाईँले एकजना उद्योगपति वसन्त चौधरीको हेर्नुभयो होला। मैले 30 वर्ष राजा सँगसँगै काम गरेँ, तर यिनीहरूको जस्तो तड्किलो भड्किलो र महँगो जीवनशैली राजाहरूको मैले कहिले पनि देखेँ। उदाहरणसहित नै भनेका छन्। त यो गणतन्त्रको विरोध हो। यिनीहरूको बुझाइ यस्तो छ। नाङ्गो नाच्न पाइँदैन, किनभने गणतन्त्र भनेको नङ्गा नाच होइन भन्यो भने गणतन्त्रको विरोध हो। यसरी क्रिटिकल्ली बोल्दाखेरि चाहिँ यो अहिलेको हाम्रो व्यवस्था छन् डाक्टर साहब, जस्तो यो गणतान्त्रिक व्यवस्था, यसमाथि चाहिँ अलिकति खिया लाग्छ होइन? प्रश्न उठ्यो नि त, जस्तो हामी त आउटराइट लोकतन्त्रका हिमाती भएको हुनाले, प्रजातन्त्रका हिमाती भएको हुनाले हामीलाई चाहिँ यसलाई चाहिँ व्यङ्ग्य कस्नुपर्ने, यसलाई दुत्कार्नुपर्ने हामीलाई केही आवश्यकता छैन। तर यो नाममा तपाईँ जेसुकै गर्न पाउनुहुन्न नि त। यो भनियो भने गणतन्त्रको विरुद्ध होइन नि त। यिनीहरूको बुझाइको जुन मूल हो नि, त्यो जग जुन हो नि, त्यो नै गलत छ, कमजोर, त्यो नै कमजोर छ। एउटा नेता जो 40 सालमा नेता भयो, यस्तो गलत बुझाइ, यस्तो कमजोर विश्लेषण क्षमता भएको नेतृत्वले कहाँ लैजान्छ मुलुक? हो, त्यसले त अनि अराजकतामा लैजाने हो। युद्ध भन्ने कुरा त्यहीँबाट आउँछ। किनभने म अहिले पनि सम्झिन्छु,
राष्ट्रपति क्लिन्टनलाई एकपल्ट चाहिँ लेवेन्स्की प्रकरण आइलाग्यो। हो लेवेन्स्की प्रकरणबाट अमेरिकालाई डिट्र्याक्ट गर्न उनले इराकमाथि हमला गरिदिए। क्लिन्टनको लेभल यस्तो छ भने अब यहाँबाट के आशा गर्नुहुन्छ तपाईँ भन्नु त? अहिले हेर्नु त एउटा ट्रम्पको चाहिँ कुनीतिले गर्दा सिङ्गो संसार कहाँ पुग्यो हेर्नुहोस् त। अब सत्य असत्य के हो, मैले सोसियल मिडियामा आज सुर्खी देखिराखेको थिएँ कि ट्रम्पले राजनीतिबाट सन्यास लिने अरे। वास्तवमा कुनै उपाय छैन नि ट्रम्पको अगाडि। त्यसरी संसार हाँकिँदैन, अमेरिका हाँकिँदैन। तर एउटा नेता रङ भयो भने विश्व कति दुःखी हुनुपर्दो रहेछ भन्ने दृष्टान्त हो त्यो। एउटा पात्र गलत हो। एउटा हेर्नु त लु, कोरोनामा यो चाइनिज भाइरस हो भन्न लागे। हाम्रोमा पनि कोरोनाको सन्दर्भमा त अहिले खुब टिप्पणी भइरहेको छ र युवाहरू स्वतस्फूर्त रूपमा जुन सडकमा आइरहेका छन् डाक्टर साहब, यो चाहिँ हाम्रो सरकारले डेलिभरी दिन नसक्दाकै परिणाम हो कि यो कतै हामीले स्वतन्त्र भन्यौँ तर यो कतै स्वस्फूर्त भन्यो, कतै यो नियोजित त होइन यो? अब यसमा सबै नारा लागेका छन्। सेक्स फ्रीका नारा पनि लागेका छन्, गणतन्त्रका नारा पनि लागेका छन्, राजतन्त्रका नारा पनि लागेका छन्, अनि मधेस मुक्तिका नारा पनि लागेपछि यो त ककटेल भन्ने त देखियो नै। स्वस्फूर्त हुन पनि सक्ने भयो, किनभने म पनि आएँ, ऊ पनि आयो, ऊ पनि आयो। तर यो एकदमै घातक छ नि त, किनभने अहिले त हामी कमसेकम सोसियल डिस्टेन्स त मेन्टेन गर्नै पर्ने अवस्थामा छौँ। यो घातक चाहिँ कोरोना सङ्क्रमण होला भन्ने कारणले कि यो राजनीतिक सङ्क्रमण पनि होला भनेर एउटा भनाइ अहिले के छ भने अलिकति संवेदनशील मानिसहरूले चाहिँ कसरी सोचिराखेका छन् भनेदेखि अराजकताको निर्माण मार्फत मुलुकमा अस्तव्यस्तताको स्थिति निर्माण गर्ने एउटा प्रवृत्ति काहीँ न काहीँ सोचिराखेको छ भन्ने छ क्या। अब जो अहिले सडकमा आइराखेका छन् युवाहरू होलान्, इमान्दार मान्छेहरू होलान्, निष्ठावान मान्छेहरू होलान्, हामीले प्रश्न उठाइदिनु त राम्रो हुँदैन। किनभने परिवर्तनको पक्षमा र व्यथितिको विरुद्धमा त हामीहरू आफै छौँ। हाम्रो आफै आवाज त्यही हो। त्यस्तै पऱ्यो भने मैले नै त्यहाँ जानुपर्छ, किनभने परिवर्तन त छ। अब त किनभने विश्वव्यापी रूपमा अहिले चाहिँ सर्वेले के देखाइराखेको छ भने कोरोनाको कारणले विश्वभरि भएका नेपालीहरूमध्ये 70% नेपालीहरू यता आउनेपट्टि छन् भन्ने छ। तिनीहरूको लागि खोइ त फोरम, तिनीहरूको लागि खोइ रोजगारी, तिनीहरू आएर कहाँ बस्ने हो? तिनीहरूले त कुनै न कुनै अवस्थाको माग त गर्छन् नै। तिनका लागि पनि एउटा चाहिँ सोचाइ यहाँ अवश्यम्भावी छ। अब त्यो यो बजेटमा कहीँ परेको छ कि त्यो कुरा? त्यो त बजेटमा त त्यो त बजेटमा परे पनि केही हुने कुरा छैन, कार्यान्वयन हुँदैन। किनभने त्यो त अब कहीँ केही छँदै छैन त। अब अदालतले फेरि दोहोऱ्याएर भनिसक्यो तिमी कर उठाउन पाउँदैनौ भनेपछि यसमा चर्चै नगरौँ, त्यो मतलबै छैन त्यो। अब त्यसो हो नि डाक्टर साहब, जस्तो चाहिँ अब सरकारको अलिकति कुरा जुन हामी गर्दैछौँ डेलिभरीको सन्दर्भमा, तर यो सरकारमा जस्तो तपाईँले जुन भन्नुभयो नि प्रधानमन्त्री 14 वर्ष जेल बसेको, उहाँलाई शासकीय अनुभव थिएन, भए पनि तपाईँको चाहिँ सत्ता राजनीतिमा उहाँको बढी लगाव भयो, यो सडकको राजनीतिको बारेमा उहाँलाई अनुभव भएन भनेर तपाईँ जुन भन्दैनुहुन्छ। तर यही मन्त्री परिषदमा योगेश भट्टराईजी, गिरिराजमणि पोखरेलजी, घनश्याम भुषालजी, यस्ता धेरै जीहरू छन् नि त। सबभन्दा विवादास्पद उनीहरू छन् अहिले। तपाईँ देखिरहनु भएको छ नि त, तपाईँ देखिरहनु भएको छ। एउटा बिचरा कामदारहरूलाई लिएर आउने एउटा जहाजसम्म चाहिँ निर्विवाद व्यवस्थापन गर्न नसक्ने भन्ने कुरा आयो क्या आयो नि त। सबैभन्दा अहिले करप्टमा गिरिराजमणिकै नाम छ र योगेश हाम्रो घनश्याम भुषाल खालि मन्त्री पदको लागि मात्रै रहेछ भन्ने मानिसको अहिलेको आम बुझाइ छ। किनभने यिनीहरूमै नेकपाको भविष्य देखेका थिए मान्छेले। हो, घनश्याम भुषाल प्रधानमन्त्री भइदिए भने वैकल्पिक एउटा धार बन्छ कि भन्ने कयौँ मान्छेको अपेक्षा पनि थियो। जस्तो भनौँ न अहिले नै पनि थ्रु आउट यी मानिसहरू बाहिर बसेको भए अल्टरनेटिभ लिडरसिप यही त हो नि। अब त अल्टरनेटिभ लिडरसिप ठ्याक्कैको माधव नेपाल हो। यिनीहरू ड्यामेज भए सिद्धिन्त कुरा अब यिनीहरूको त अल्टरनेटिभ लिडरसिपको त यिनीहरूको त एउटा ल्याकतै चाहिँ गुम भइगयो नि। अब त तपाईँले अल्टरनेटिभ लिडरसिपमा माधव नेपाल भन्नुभयो, प्रचण्डजीलाई छाड्नुभयो नि? होइन, अब प्रचण्डजी त अब एउटा ऊ मात्रै हो नि, रणनीतिक एउटा पात्र मात्रै हो। कसको? यो राजनीतिको रणनीतिक पात्र भनौँ न। ऊ चाहिँ किङ्स हुन नसक्ने किङ मेकर मात्रै हुने क्या उनको। त्यस्तो अहिले उनको चाहिँ यति सङ्गीन अवस्थामा, किनभने गल्ती भयो नि त प्रचण्डबाट। गल्ती कहाँ भयो भने केपी ओलीसँग पार्टी एकता गर्दाखेरि उनीहरूको 2.5 वर्षको प्रधानमन्त्रीत्व हो। आफै के भन्न थाल्नुभयो 5 वर्ष नै केपी ओलीको प्रधानमन्त्रीत्व हो। अब केपी ओलीले यो तौलिरहन्छन् त्यो ठाउँमा गएर, किनभने उनको स्वास्थ्य एकदम प्रतिकूल छ, त्यो ठाउँमा गएर नेतृत्व हस्तान्तरण अर्कोलाई गरिदिन्छन् जुन ठाउँमा प्रधानमन्त्री पदबाट उनी वाक्क हुन्छन्। आफै वाक्क भइसकेपछि उनलाई हटाउन सक्ने ताकत ल्याकत कसैको? त्यो त अहिले नै भन्नु न किन उनलाई जुन बेला सचिवालयको मिटिङ गर्नुपर्ने भयो तत्काल बिरामी भइहाल्छन्।
जुन बेलामा हाउसमा जानुपर्ने भयो एकदम उग्र भएर उनी आइहाल्छन्। यिनीहरू केही पनि भन्न सक्छ। जब सचिवालयको बैठक बस्छ यिनीहरू यसरी निहुरिन्छन्। भनेकै छ त माधव नेपालले नै भनेको छ, मलाई विष्णु पौडेल र अर्को एकजना कुन चाहिँ हो, दुईजना गएर चाहिँ प्रधानमन्त्रीको लागि अफर दिएको थियो भनेर त माधव नेपालले भनेका छन्। भनेपछि प्रचण्डजीको अहिलेको स्थान भनेको खासै गतिलो दमदार स्थिति होइन उनको। होइन, यो अवस्थाले त्यो देखायो। माधव नेपाल चाहिँ केपी ओलीको अल्टरनेटिभ भनेको चाहिँ माधव नेपाल भन्ने अब देखिन आयो। किनभने माधव नेपाल भनेको चाहिँ एक्सेसिभ लिडर, त्यो पार्टीभित्रको नेसनले एक्सेप्ट गर्ने टाइपको नेता चाहिँ माधव नेपाल हो। अब डाइनामिक लिडर त प्रचण्डै हो, तर उहाँले सबै कुरा घुमाउँदै त्यहाँ ल्याए। अब अहिले यति गाह्रो भइरहेछ अरे कि खास गरी त्यहाँभित्रका यो माओवादी पक्षका मान्छेलाई अब त उनीहरू ड्यामेज देख्न थाले पार्टीलाई। एकतै ड्यामेज हुने हो कि भोलिको चुनावै ड्यामेज देख्न थाले नि त। भनेपछि त्यो प्रचण्डको भविष्य त 5 वर्ष 3 वर्षपछि पनि कमजोरी देखियो। हरिबोल गजुरेलो त्यहाँबाट उत्तेजित भएर आयो नि त। बिचमा त पार्टी एकता उहाँले भाँडिसक्नुभएकोसम्म भन्न थाल्नुभएको थियो नि त हरिबोल गजुरेल त। यी सबै पात्रहरू त प्रचण्ड मेड हुन्। अब अस्ति चुनावैमा कतिजना जाँदै गएनन्, के अरे अस्तिको मतदानमा गएनन् 12 जना भनेको प्रचण्डको स्थिति अहिले कमजोर देखियो। अब अल्टरनेटिभ त्यहाँको पात्रको रूपमा भनेको माधव नेपालजी देखियो। अब अन्त्यमा बताइदिनु डाक्टर साहब, अब चाहिँ हामीले यो भूमिको अतिक्रमित भूमिको कुरा गऱ्यौँ, फिर्ता ल्याउने सन्दर्भको कुरा गऱ्यौँ र आन्तरिक राजनीतिको पनि कुराकानी गऱ्यौँ। यो दुईटैलाई जोडेर हेर्दाखेरि चाहिँ अबको राजनीति कता जाने देख्नुहुन्छ? अबको राजनीति जस्तो यो चाहिँ मास डिससेटिस्फ्याक्सनको कुरा आइरहेछ नि त, यसलाई नै मानिसले एउटा राष्ट्रिय समस्या चुनौतीको रूपमा देखिराखेका छन्। यदि यो मूर्तीकृत भयो भने आम विद्रोहका माध्यमबाट कुनै किसिमको अराजकता, कुनै किसिमको अस्तव्यस्तता त्योतिर विषय गइराखेको छ। अहिले आम अराजकता यस त्यतातिर गइरहेको छ। जस्तो अब अहिले पनि यस्तो चाहिँ कोरोनाको स्थिति छ। अब हिजै मात्रै त्यहाँ चाहिँ पाटनमा ज्ञानेन्द्र साईहरूको उसमा प्रहरीले केही पनि गर्न सकेन भन्ने कुरा सुन्दै थिएँ। अब यिनीहरूले ज्ञानेन्द्र साई भनेको यस्तो हो उस्तो भन्ने, कुट्ने पिट्ने लखेट्ने, जिल्ला निषेध गर्ने सबै हत्कण्डा प्रयोग गरिसके नि। अब त्यही हत्कण्डा चाहिँ अर्को पक्षले प्रयोग गर्ने चाहिँ देखियो। तपाईँ रुकुमतिरको समस्या देख्नुभयो, होइन? सम्भावना भएका नेताहरू कसरी विवादास्पद हुँदै गए त, उनीहरूसँग के दृष्टिकोणै रहन्छ भन्ने देखियो नि त। अब अहिले क्वारेन्टिनमा बसेका महिलाहरू रेप हुँदैछन्। राज्यको कस्तो एउटा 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 चाहिँ तपाईँको चरम कमजोरी र अव्यवस्था भनेपछि यो आम अराजकताको स्थिति निम्त्याइँदैछ, त्यतातिर गएर। जस्तो अब यस्तो बालुवाटारमा कति फोहरा फालियो, होइन? गर्दा गर्दै भोलि के हुने हो त। यो सबका सङ्केतहरू के हुन् भने विषय अराजकतातिर गइरहेका छन्। अराजकताले के ल्याउँछ? अब अराजकताले अस्तव्यस्तता ल्याउँछ र अस्तव्यस्तताले आतङ्क ल्याउँछ। जस्तो मैले के भनेको छु भने अयोग्यताले अराजकता ल्याउँछ, अयोग्यताले अनास्था ल्याउँछ, अयोग्यताले अनास्था ल्याउँछ, अनास्थाले अराजकता ल्याउँछ, अराजकता नै आतङ्कमा जान्छ। यसको जम्मा 4टा तह हुन्छ। जस्तो अयोग्यता, चरम अयोग्य मान्छे, 8 क्लास पढेको मान्छे परराष्ट्र मन्त्री हुने, मेन पावरको दलाल राजदूत हुने, यो अयोग्यता हो। त्यसपछि अनास्था हुन्छ। यहाँ मन्त्री प्रधानमन्त्री देख्ने बित्तिकै फटा आयो भन्छन् यहाँका मान्छे। अनि त्यहाँबाट अराजकता, त्यसपछि अनास्था अराजकता आउने भयो। जस्तो अहिले भनौँ न पुलिसले के गर्न सक्छ, जस्तो रुकुममा अराजकता होइन, पुलिस वरिपरि छ, कुटी मान्छेलाई मारेर चाहिँ भेरीमा पालिराखेको छ, अराजकता होइन त्यो। अराजकता त यो अब यही चिज। त्यसो भने त कतिले हामी अब बम पड्काउँछौँ पनि भने नि मान्छेले, अनि त्यो अराजकताले अनि आतङ्क आउँछ। अब आतङ्कले के ल्याउँछ भन्ने कुरा, अब आतङ्कले के ल्याउँछ भन्ने कुरा त हाम्रो आँखा अगाडि छ। भनेपछि यसको अल्टिमेट चाहिँ हिट कहाँ हुने भयो त? अब यसको अल्टिमेट हिट त अब प्रणालीमा। त्यसै कारण प्रधानमन्त्रीले अस्ति त्यहाँ भने खुल्लमखुल्ला गणतन्त्रको विरोध गर्न नसक्ने, घुमाउरो पाराले चाहिँ राष्ट्रपतिलाई चाहिँ आक्रमण गर्ने, यिनीहरू गणतन्त्र विरोधी हुन् भने यसको प्रतिक्रिया त्यो जुलुसमा कसरी लाग्यो त? कति फोहोरी र निम्न स्तरीय नारा लाग्यो त त्यहाँ। देशको राष्ट्रपतिलाई, प्रधानमन्त्रीलाई त्यस्तो भन्ने परिस्थिति निर्माण हुनु भनेको कति तल्लो तहको स्थिति हो त। भनेपछि आज हामी अराजकताको तहमा पुग्यौँ। यस, अराजकता भइसक्यो, अनास्था पनि भइसक्यो, अराजकता खेल्दैछौँ। अब यो चाहिँ आतङ्कमा जाने सम्भावनातर्फ म देखिरहेको। यसलाई कन्ट्रोल गर्ने कोही छ? अब यसलाई कन्ट्रोल गर्ने त अब यसकारण मैले भनेको कि जस्तो नक्सा जारी गरेर त एउटा राष्ट्रवादी छवि फेरि प्राप्त गर्नुभएको छ नि प्रधानमन्त्रीले। उहाँको यो छविले यसलाई अलिकति ढाकछोप गर्न सक्छ। अब यो भनौँ न, यो नारालाई अब कहिलेसम्म, किनभने अब अर्थमन्त्रीले भन्न थाले तलब खुवाउन सक्ने स्थिति नै
अब अराजकताले गर्दा किनभने मन्त्रीमण्डल आफै त्यहाँ अराजक आफै भनौँ न आफै सत्तामा छन्, आफै आम विद्रोह गर्नुपर्छ भन्छन्, फलानो गर्नुपर्छ भन्छन्, आफै भन्छन् नि त। त्यो अराजकताकै सङ्केत हुन्थ्यो त। त्यो त्यसमा यसलाई ठाकछोप गर्न सक्ने अब अर्थमन्त्री आफै के भन्दैछ भने आर्थिक धान्न सक्ने अवस्था भएन, क्याबिनेटहरू आफै के गर्दैछन्, तलब बढाउँदैछन्। मन्त्रीहरू सभामुखहरू आफै के गर्दैछन्, महँगा गाडीहरू। यो त अराजकताकै द्योतक हो नि त। डाक्टर साहब यहाँलाई धेरै धन्यवाद। ल हस्, धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ प्राध्यापक डाक्टर सुरेन्द्र केसीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।